imagekhabar.com। लकडाउन पछि नयाँ गन्तव्य भन्ने नारासहित इलाम पाँचथर र झापाका पर्यटन व्यवसायहरू पर्यटन क्षेत्रलाई गति दिन उत्साहित भएका छन्। पर्यटन विकासका लागि उत्कृष्ट गन्तव्य खोजी गर्दै उनीहरू सम्भावित पदमार्ग पहिचानमा जुटेका हुन्। पाँचथरको पोवा भन्ज्याङ हुँदै सुकेपोखरी, लोहाकिल, इलामको कुइबिर, पाटेनागी र बाकुर सम्मको पैदल यात्रापछि उनीहरू यी क्षेत्र पर्यटनका लागि नयाँ र उत्कृष्ट गन्तव्य हुने निष्कर्षमा पुगेका छन्। लकडाउनका कारण शिथिल बनेको पर्यटन क्षेत्रलाई नयाँ गन्तव्यको मार्फत अगाडि बढाउने उनीहरूको लक्ष्य छ। यो इलामको पर्यटन व्यवसायलाई चाहिँ उकास्नको लागि अथवा पर्यटन व्यवसायलाई प्रमोसन गर्नको लागि हामीले नयाँ गन्तव्य स्थानको पहिचान र खोजी र प्रबन्धनको लागि निस्केका थियौँ। त्यही अवसरमा चाहिँ हामीले धेरै राम्रो राम्रो ठाउँहरू पाएका छौँ। विगतमा हुलाकी मार्गको रूपमा रहेको सुकेपोखरी, कुइबिर, पाटेनागी पदमार्गबाट कञ्चनजङ्घा हिमाल साथै उत्तरी क्षेत्रमा अन्य धेरै हिम श्रृङ्खलाको अवलोकन गर्न सकिनेछ। गोठ र गोठिस्टेको बसाइपछि तीन दिनमा पुनः मेची लोकमार्गको बाकुरसम्म पुगेर यात्रा टुङ्ग्याउन सकिनेछ। इलामको पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ र यो मेची क्षेत्रको यो एउटा पौवा भन्ज्याङदेखि ट्रेकिङ रुट गरेर हामी हाम्रो पाटेनागी क्षेत्र हुँदै कुइबिर हुँदै तल हाम्रो बाकुर निक्लिने ट्रेक रुटको सम्भाव्यता पनि अध्ययन हामीले गरिसकेका छौँ। ऐतिहासिक रूपमा रहेको पाँचतरको लोहाकिल क्षेत्र र इलामको पाटेनागी क्षेत्र वनस्पति र वन्यजन्तुका लागि समेत महत्त्वपूर्ण स्थान मानिन्छ। करिब 3000 मिटरको उचाइमा रहेका अग्ला पहाडको पदयात्रा रोमाञ्चक हुने व्यवसायीहरूको भनाइ छ। प्रचार प्रसार साथै पूर्वाधार निर्माणमा विशेष जोड दिनुपर्छ र आगामी दिनमा पूर्व क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने एकदम ठुलो ठाउँ छ र यसले पर्यटन प्रवर्धन गरिराख्दाखेरि यहाँ भएका स्थानीय स्तरका स्थानीय जातिहरू, धर्मावलम्बीहरू र स्थानीय स्तरका होटलहरू, पर्यटन व्यवसायहरू चाहिँ एकदम फस्टाएर जान्छ भन्ने मलाई लागेको छ। पाटेनागी क्षेत्रमा पदमार्ग निर्माणका लागि गत वर्ष इलाम नगरपालिकाले 5 लाख रुपियाँ खर्च गरे पनि गन्तव्यको सोचे जस्तो पहिचान हुन सकेको थिएन। तर यहाँको कला र संस्कृतिसँगै डाँडा काँडा र यस्तो हुसुसहितको मनोरम प्राकृतिक सौन्दर्यको अवलोकन गर्न पाउनु यस गन्तव्यको विशेषता हो। त्यसैले पनि यस क्षेत्रको पूर्वाधार निर्माणसँगै वातावरणीय र वन्यजन्तु संरक्षणमा समेत ध्यान पुर्याउन सके पक्कै पनि पर्यटन क्षेत्रमा यस पदमार्गले नयाँ गति लिन सक्ने थियो। इमेज समाचारका लागि प्रकाश नेपाल, इलाम। For more news and updates, subscribe, like and follow.